Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. It's me, Smarika, and your very own Abhilasha. We are right here to talk to you guys. धेरै पछि चाहिँ it's us together, किनभने हामी चाहिँ आजकल चाहिँ I've been going alone. It's been so long मैं एक्लै अनर गएर and I'm sick and tired of that. ओहो त्यो मलाई कतिको मिस गरे तिमीले त्यसो भए मैले तिमीलाई यति धेरै मिस गरेँ हैन यति धेरै मिस गरेँ कि हुन्छ नि एलन मस्कले अझै के कुरामा रिसर्च गर्ने भनेर जति उले सोच्न पनि भ्याएको छैन होला त्यति धेरै मैले तिमीलाई मिस गरेँ ओहो क्या गफाडी के अब भन्छ नि एकदमै आज चाहिँ हामी एकदमै कोइन्सिडेन्टली नै दुईजना भएको छौँ शोमा नै भनौँ हैन एन्ड मलाई पनि एकदमै रमाइलो लागिरहेको छ धेरै पछि एन्ड फाइनली आइसकेको छौँ हामी चाहिँ शोमा हामी चाहिँ आज दुईजना छौँ है त शर्मा सिस्टर्स तिमीलाई थाहा छ हाम्रो नयाँ भिजे आउनुभएको छ उहाँको नाम पनि सौरभ शर्मा हो के Wow. And I've gone on air with him twice and we always mention this Sharma duo thing के किनभने तिमी र म पनि we're Sharma sisters अनि हामी when it's Saurav and me it's Sharma duo. So now अब के हुनु पर्यो भने हेलो शर्मा हुनु पर्यो के शोको नाम चाहिँ मेबी तर हेलो शर्मा भन्दा पनि yeah we should find a really good name because we are reviving the show हैन so since the show is being revived and it's going to come up with new bang and amazing content and everything so yeah सो नयाँ कुरा आउनु पर्यो नि त्यसमा पनि नयाँ नेमको सहित सो हुन्छ नि त्यो बारेमा पनि सोच्ने नै छौँ यहाँहरूको लागि धेरै धेरै कुराहरू छ हामीसँग जुन हामीले यहाँहरूलाई देखाउने छौँ सुनाउने छौँ साथसाथै आज चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा पनि छ भनौँ र निकै रमाइलो पनि सो हुनेवाला छ भन्ने मलाई आशा रहेको छ बिकज आज चाहिँ हामी त्यस्तो अनप्लग्ड सङ्ग्सहरू प्ले गर्न गइरहेको छौँ है त तिमीलाई कतिको मनपर्छ लाइभ सोजहरूमा मतलब गएर होइन कुनै ब्यान्डहरूले पर्फर्म गरेको हेर्नु तिमी गएको छौ कि छैन मलाई लाइभ पर्फर्मेन्सेसहरू एकदमै नै मनपर्छ आई एब्सोल्युटली लभ I really appreciate people who can sing and maybe it's because I really love listening to music and I'm like I don't know अलि नर्मल मान्छेहरू भन्दा पनि अझै बढी I'm inclined towards music जस्तो लाग्छ मलाई चाहिँ I absolutely love music मलाई जुनसुकै मुड होस् जसोसुकै सिचुएसन होस् I cannot live without music is something that I cannot resist अनि लाइभ म्युजिकको कुराकानी गर्यौँ होइन लाइभ म्युजिक भनौँ या हुन्छ नि when it comes to music I feel like I'm blessed किनभने म चाहिँ एउटा यस्तो फिल्डमा एसोसिएटेड छु जहाँ चाहिँ हुन्छ नि मान्छेहरूले चाहिँ they usually get to hear recorded songsहरू कति गीतहरू चाहिँ they just get to listen recorded नि त या कहीँ पैसा तिरेर जानुपर्ने हुन्छ गीत सुन्नको लागि but I'm blessed with the profession जहाँ चाहिँ मैले कुनै पनि सिङ्गरलाई चाहिँ एउटा गीत गाइदिनुहोस् न भनेर आफ्नो लागि पर्सनल पर्फर्मेन्स पनि लिन पाइरहेको छु होइन I feel like I'm most blessed person on earth खै म त जे कुरा सोचे पनि म कस्तो भाग्यमानी जस्तो मात्र लाग्छ त्यसो भए त म पनि एकदमै भाग्यमानी जस्तो भयो भनौँ होइन हामी दुवैजना भनौँ अभियसली नै सो यो प्रोफेसन पनि निकै राम्रो लाग्छ यो हिसाबमा चाहिँ भनौँ होइन एब्सोल्युटली सो सङ गीतहरू त सबैलाई मन नै पर्छ एन्ड स्पेसली त्यो बेला त झन् रमाइलो हुन्छ जुन बेला हामी लाइभ कुनै एउटा सोमा हेरिरहेको हुन्छौँ भनौँ होइन त्यही अगाडि प्रेजेन्ट भएर त्यो पनि एकदमै अमेजिङ नै हुन्छ सो आज हामीसँग यस्तै रमाइलो एकदमै राम्रो राम्रो खालको सङ्ग्सहरू छ अनप्लग्ड सङ्ग्सहरू एन्ड देन टु वर्क सेसन्सहरूको सङ्ग्सहरू लिएर आएका छौँ सो यस हामीसँग स्टे ट्युन रहनुहोला प्राइम टाइम्स एचडीमा हामी यहाँलाई रमाइलो कुराहरू त लिएर आएका नै छौँ र कल पनि गर्दै गर्नुहोला Welcome back. Really my सुन्नुभयो पक्कै पनि एकदमै पुरानो र एकदमै रमाइलो गीत होइन सबैजनालाई एकदमै मनपर्ने खालको गीत रहेको थियो पक्कै पनि यहाँहरूले पनि इन्जोय गर्नुभयो होला कार्यक्रम हेर्दै हुनुहुन्छ हेलो प्राइममा वी आर टकिङ अबाउट स्टुपिड स्टफ्स यस वेल यो चाहिँ स्टुपिड थिएन यो चाहिँ निकै राम्रो पनि थियो भनौँ होइन जुन अनप्लग्ड सेसनको सङ्ग्सहरू जुन हामी सुन्छौँ हेर्छौँ निकै राम्रो पनि लाग्छ है र त्यो सङ्ग्सहरूमा चाहिँ ओरिजिनल सङको म्युजिक भन्दा अलिकता डिफ्रेन्ट हुन्छ तर भाइब्स चाहिँ सेम आइरहेको हुन्छ कतिपय समयमा चाहिँ अझै बेटर पनि सुन्न पाएका हुन्छौँ हामीले चाहिँ होइन त्यहाँनिर पहिलाको गीतहरूको अलिकति झलक आएको हो कि जस्तो भएर पनि होला सायद एकदमै अलिकता ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू पनि धेरै युज भएको हुन्छ होइन त बाँसुरीदेखि लिएर मादलदेखि लिएर र हामी त्यो इन्स्ट्रुमेन्टहरू प्ले गरेको लाइभ हेर्न पनि पाइरहेको हुन्छौँ क्या त्यही त पक्कै पनि
So yeah, that's something really very interesting and fun on the same side. यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ. We are taking in your calls and we are all ready and set to take in your calls. कल गर्दै गर्नुहोला. कल गर्नको लागि 9808080392 हाम्रो भाइबर भिडियो कलको लागि नम्बर रहेको छ भने 448996 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ. Either number you guys feel comfortable or whichsoever number मा यहाँले कल गर्न चाहनुहुन्छ त्यसमा कल गर्न सक्नुहुन्छ. कल गर्दै गर्नुहोला. अहिलेको लागि फेरि पनि पालो भएको छ हामी अभिलाषालाई सोध्ने होइन. अभिलाषा तिमी धेरै दिन बाहिर बस्यौ होइन. हाउ वाज योर ट्रिप, हाउ एभ्रिथिङ वेन्ट, लाइक कस्तो भयो के भयो? वेल अहिलेको लागि म अहिलेको स्टेजमा भन्यो भने त एकदमै एक्जस्टिङ भनौँ होइन. मलाई चाहिँ अहिले भेट्दियो भने म यही 2 सेकेन्डमा भुस हुन्छ जस्तो लागिसकेको छ मलाई होइन. तर लाइक एक्सपिरियन्स एकदमै रमाइलो भयो भनौँ होइन. एउटा टिम वर्क कस्तो हुन्छ, एउटा कन्सिस्टेन्सी कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट काम गरेर थाहा पाएँ जस्तो मलाई चाहिँ महसुस भयो भनौँ. यस्तो हुँदो रहेछ जब कुनै कुरालाई चाहिँ हामी एकदमै मन लगाएर एउटा कन्सिस्टेन्ट हिसाबमा हुन्छ नि एकदमै डिटरमाइन्ड भएर कन्फाइन्ड भएर गऱ्यौँ भने चाहिँ त्यो काम राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ चाहिँ यो सर्वे क्याम्पबाट चाहिँ होइन. इट वाज प्रिटी ग्रेट भनौँ होइन. लास्ट दिन चाहिँ रमाइलो भयो किनकि त्यो वाज क्याम्प फायर एन्ड सबै फ्रेन्ड्सहरू एन्ड देन यु नो सिस्टर्स ब्रदर्सहरू सबैजना थिएन. फ्रेन्ड्स थिएन, सिस्टर्स ब्रदर्स भनौँ होइन. म चाहिँ a year or two younger people like मलाई चाहिँ I don't feel like addressing directly brothers and sisters जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन because they are like एकदमै सानो पनि होइन नि त. they are like they're more like friends नै हो भनौँ न होइन. सो यस फ्रेन्ड्सहरूसँग निकै रमाइलो भयो. सो मेरो चाहिँ 10 दिन रमाइलोसँग बित्यो भनौँ होइन. दिउँसो चाहिँ गाह्रो हुन्छ तर साँझ चाहिँ रमाइलो लाग्यो है मलाई चाहिँ. तिम्रो चाहिँ कस्तो बित्यो, तिमीले मलाई कतिको मिस गर्यो भन एन्ड देन कस्तो भयो भनेको होइन त मैले गरेन. एलन मस्कले अब के कुरामा रिसर्च गर्ने या के कुरामा इन्भेस्ट गर्ने के गर्ने भनेर सोचेको जति पनि सोच्न भ्याएको छैन होला त्योभन्दा बढी मैले तिमीलाई मिस गरेँ भनेर भन्दैछु. कदरै छैन मायाको. On that note, we're heading on towards this beautiful song. Keep calling us up. We will be right back. वेलकम ब्याक. वेल हामी चाहिँ यति एकअर्कालाई मिस गऱ्यौँ कि अफे पनि निकै गफ हान्दै थियौँ होइन. सो यहाँ पनि यो साँझको समयमा चाहिँ कतिजना वर्कबाट घर फर्किँदै हुनुहुन्छ होला अथवा घरमा बसेर अब फ्यामिलीसँग कुराकानी गर्दै हुनुहुन्छ होला र अहिले चाहिँ हामीलाई पनि हेर्दै हुनुहुन्छ होला है त कतिजनाले चाहिँ. अनि वी आर मेकिङ स्योर कि यहाँको साँझको समय पनि अलिकता इन्फर्मेटिभ र अलिकता रमाइलो पनि होस् भनेर त्यसैले वी आर प्लेइङ अमेजिङ सङ्ग्सहरू. र आजको स्पेसियालिटी चाहिँ हाम्रो अनप्लग्ड सेसनको सङ्ग्सहरू रहेको छ जुन अघि भर्खरै यहाँले चाहिँ हेर्नुभयो है. निकै राम्रो पनि थियो र पुरानो सङ्ग्सहरूलाई यसरी हामीले फेरि पनि हेर्न पाउँदाखेरि चाहिँ निकै रमाइलो लाग्छ नि त. यस अहिलेको लागि चाहिँ कोही कलर आउनु भएको छ उहाँलाई स्वागत गरौँ. हेलो हेलो नमस्ते. नमस्कार. नमस्ते. हजुर को बोल्नुभयो होला कहाँबाट? नमस्ते. नमस्ते नमस्ते. को बोल्दै हुनुहुन्छ कहाँबाट? म सिक्किमबाट. युवराज जी आरामै हुनुहुन्छ यहाँ? हजुर. कस्तो छ यहाँको जीवन, कस्तो भइरहेको छ सिक्किममा, के छ हाल खबर? ठिकै छु. हो ठिकै हुनुहुन्छ. तर यहाँको म स्मारिका. हजुर म स्मारिका बोल्दैछु. हाम्रो युवराजीको फेभरेट. हजुर हजुर युवराजी आज चाहिँ यहाँको फेभरेट हामी दुईजना भनौँ न होइन युजली आइराख्ने र सुरु मलाई थाहा छ कि मैले सुरु टाइम बोल्दाखेरि पनि हामी दुवैजना थियौँ शर्मा सिस्टर्स थियौँ भनौँ है. युवराजी आज नेटवर्क राम्रो भएन है क्या यहाँले बुझ्नु भएन हो? राम्रोसँग सुन्नुभयो अब? हो कस्तो भइरहेको छ त यहाँको सिक्किमको बसाइ, के गर्दै हुनुहुन्छ? बसिरहेको अब राम्रो भइरहेछ, पूजा भइरहेछ. तपाईँहरू जति पनि तपाईँहरूको साथीहरू तपाईँ जति पनि प्रोग्राम देखाउनेहरूको पूजा गरिरहेछ मैले राम्रो होस् भनेर. थ्याङ्क यू सो मच युवराजजी. धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि. स्मारिका बहिनी बोले होइन? हजुर हो. सुन्नु न. हजुर भन्नुहोस् न. तपाईँको शनिको ग्रह लागेको छ. हजुर. अनि मैले काठमाडौँमा फोन गरेको एकजना बाजेलाई, गुरु बाजेलाई. हजुर हजुर. उहाँलाई भेट्यो भने ल्याइदिनु भने म अहिले यहाँ छैन, म इन्डियामा हो. हजुर. के गर्दा हुन्छ तपाईँ उताबाट मैले पैसा पठाउँछु उतै पूजा गर्नु भनेको. उहाँले चाहिँ सहीसँग मान्छेले भने राम्रो. उहाँलाई तपाईँलाई के गर्नुपर्छ नि
तपाईँलाई पूजा गरेर तपाईँलाई सुत्ने बेलामा रातो के अरे कालो टिका लगाएर सुत्नुपर्छ, तपाईँले नराम्रो सपना देख्छ, तपाईँले शनिको ग्रह लागेको छ भन्नुभयो कि। ए मलाई शनि ग्रह लागेको छ अरे अहिले। त्यही भएर मैले यहाँले यति माया गरेर मेरो कुरा तपाईँले बिहान मुख धोएर नुहाएर कसैसँग नबोलिकन बत्ती बाल्नुपर्छ कि। हजुर हस्, म पक्कै पनि यो कुरा याद गर्नेछु। हजुर अर्को चाहिँ को बोल्नु भएको बहिनी चाहिँ? युवराजजी अभिलाषा मसँग। ए तपाईँलाई एकदम सम्झिरहेछ है, मिस गरिरहेछु मैले। धेरै धेरै धन्यवाद युवराजजी। सो यहाँ चाहिँ सिक्किम के कामले जानुभयो कि केसको लागि जानुभयो त्यो सिक्किम? कामले नै हो खास। मेरो खास यो एनटिसीको मोबाइल चल्दैन थियो, मलाई दिदीले सिकाएको थियो, अनि यो एनटिसी पनि चल्छ, यहाँ के गर्नुपर्छ भनेर अनि गरेको खास। जसरी भए पनि यहाँले म्यानेज गरेर हामीलाई कार्यक्रममा कल गरिराख्नु भएको छ, समय मिलाइराख्नु भएको छ, हरेक कुरा मिलाइराख्नु भएको छ, यति माया गर्नु भएको छ। धेरै धेरै धन्यवाद युवराजजी। मैले आज पनि कल लागेन भने म जिन्दगी फोन नगर्ने भनेर बसेको मान्छे म। हेर्नु मैले स्मारीको बहिनीले नि पहिल्यै भनेको, अस्ति पनि गर्दा गर्दा फोन त्यतिकै काट्न लगायो हो। युवराजजी म यहाँसँग कुराकानी गरिराख्दा राख्दै मैले कसरी फोन काट्न सक्छु भन्नुहोस् त। मैले हिजो तपाईँको मैले हेरेको प्रोग्राम है, जति पनि तपाईँको एकजनाले कल लिएन, तपाईँले त थाहा होला नि त, मान्छेले एक कल पनि आएन, एकजनाले कलै गरेन, त्यो त सोध्नु पर्यो नि तपाईँले होइन। यो टेक्निकल एस्पेक्ट्सहरू, यो सबै कुराहरू हामीले भन्दा पनि यसको एउटा स्पेसल टिम हुन्छ, उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। हामीलाई चाहिँ फोन आयो भनिदिनु भएपछि हामीले कुराकानी गर्ने मात्रै हो। मैले हिजो मेरो फर्स्ट कलरमै मेरो फोन उठाएको थियो हो, आयो भन्दा फोन राखिदियो। त्यसपछि इनकेस मैले काउन्टरमा फोन गरेँ यो मोबाइल फोनहरू बिग्रेको छ, बिग्रेको भए त तपाईँले चाहिँ ल भाइबरमा कल गर्न सक्नुहुन्छ हुन्छ भन्छ, हामीले कल गर्दा फोन लाग्दैन हो। अनि त्यहाँबाट मैले फेरि फोन गरेको, यो त हाम्रो प्रब्लम होइन अरे। त्यसो भए किन त्यसरी त्यो हेडलाइनमा नम्बर दिने त्यसरी तपाईँको भनेर मैले भनेको थिएँ होइन। मैले अस्ति नि यो कुरो गरेको त्यो मैले जुन फोन उठाउनु दाइले फोन काटिदिएँ कि, हिजो पनि फोन उठाएर नबोलेको, बरु एकछिनपछि उठाएर बोल्नु, यहाँको फ्रस्ट्रेसन एकदमै जायज हो युवराजजी। यहाँले भन्नुभएको कुरा होइन, आफूले माया गरेर कसैलाई कल गरिरहेको छ भने त्यो मायाको सम्मान हुनुपर्छ र हामी यहाँलाई एकदमै धेरै सम्मान गर्छौँ, एकदमै धेरै माया गर्छौँ युवराजजी। युवराजजी हेलो हेलो काटिनु भयो उहाँ फेरि पनि होइन, उहाँ सिक्किमबाट कल गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि पनि कतिपय समयमा चाहिँ नेटवर्क डिस्टर्बेन्सेसहरूको कारणले गर्दाखेरि भनौँ या कतिपय एस्पेक्टको कारणले गर्दाखेरि चाहिँ फोन लागिरहेको हुँदैन र लाग्दा लाग्दै पनि कहिलेकाहीँ कुराकानी गर्ने क्रममा काटि पनि रहेको हुन्छ होइन। र हाम्रो हातमा लिटरली केही पनि हुँदैन। हेर्नुहोस्, हामी यहाँहरूसँग कुराकानी गरिरहेका हुन्छौँ र हामीलाई यहाँहरूसँग कुराकानी गर्न नै हामी यहाँ आउने हो र यहाँहरूसँग कुराकानी गर्नै नपाउँदाखेरि चाहिँ हामीलाई खुसी हुनुपर्ने कुनै पनि एउटा आधारै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ चित्त नदुखाइदिनु होला युवराजजी। यहाँसँग जति यहाँलाई हामीसँग कुराकानी गर्न मन लाग्छ होला त्योभन्दा 1000 गुणा बढी हामीलाई यहाँसँग कुराकानी गर्न मन लाग्छ। सो प्लिज चित्त नदुखाइदिनुहोस् युवराजजी भन्दै अहिलेको लागि चाहिँ हामी अर्को सङतर्फ जाँदैछौँ। सो यहाँले हेरेर इन्जोय गर्नुहोला। वी विल बी राइट ब्याक आफ्टर द्याट। वेलकम ब्याक अगेन। फेरि पनि स्वागत छ यहाँलाई सर्ट ब्रेक पछि र हामी आज कुराकानी गरिरहेको छौँ अमेजिङ सङ्ग्सहरूको, अनप्लग्ड सङ्ग्सहरूको, सेसन्सहरूको बारेमा चाहिँ जुन कतिको राम्रो हुन्छ, यहाँ कतिको रुचाउनुहुन्छ। र यो अनप्लग्ड सेसन्सहरूमा चाहिँ सङ्ग्सहरू धेरै जसो पुरानो सङ्ग्सहरू बजी पनि रहेको हुन्छ है त, बजाइराख्नु पनि भएको हुन्छ र लाइभ हेर्दाखेरि निकै रमाइलो पनि हुन जान्छ, सबै इन्स्ट्रुमेन्टहरूको साथसाथै नै भनौँ न है। सो निकै रमाइलो पनि लाग्छ। आज त्यस्तै सङ्ग्सहरू पनि हामीले यहाँहरूलाई चाहिँ प्ले गरि नै रहेका छौँ। साथसाथै अरू पनि रिलेटेड टपिक्सहरूमा पनि हामी कुराकानी गर्दैछौँ। यदि यहाँलाई सेयर गर्न चाहनुहुन्छ भने हामीलाई कल पनि गर्न सक्नुहुन्छ है त। सो स्मार्ट तिम्रो लागि एउटा क्वेसन छ है त। तिमीलाई होइन कति बेला चाहिँ त्यस्तो फिल हुन्छ कि लाइफ मुभ अन भइरहेको छ तर म त्यहाँ पुगि नै रहेको छुइनँ जस्तो होइन नि, लाइक म कम्प्लिट छुइनँ, म त्यो डेस्टिनेसनमा पुगेको छुइनँ तर म ट्राई गरिरहेको छु एन्ड पुगिरहेको छैन अझै, म कहिले पुग्ने होला एन्ड अल त्यस्तो एकदमै नै धेरै हुन्छ मलाई चाहिँ यो होइन। आई एब्सोल्युटली
fear this पनि जस्तो लाग्छ कहिलेकाहीँ सोच्दाखेरि किनभने I actually don't really compare my life with anyone else म कोहीसँग नि compare गर्दिनँ मेरो life तर कहिलेकाहीँ चाहिँ when I sit down I feel like हुन्छ नि I need to do this in my life अहिले पनि मैले गरिनँ भने चाहिँ when am I supposed to do this अनि यसो सोच्छु हेर्दाखेरि काम गरिरहेछु यो भइरहेछ but still what's happening त खोइ त त्यो एउटा substantial thing खोइ त भन्ने खालको भइरहेको हुन्छ हिजो म अफिस पछि I went to pick my sister क्या मेरो बहिनीलाई लिन गएँ स्कुल अनि त्यसपछि लिन गएँ अनि त्यसपछि on the way back I could like sense ulai she's not having a very good time because when you know a person तिमीलाई थाहा हुन्छ नि मुड अफ भएको कुरा त अनि मुड अफ थियो अनि मैले चाहिँ उसलाई के भने नि आज हामी घुम्न जाउँ न त बाबा हामी घुमेर आउँ एकैछिन वेयर डु यु वान्ट टु गो भने अनि त्यसपछि सी वाज लाइक थाहा छैन मलाई भन्ने खालको होमवर्कमा सोधेँ होमवर्क छ कि छैन अनि आज होमवर्क छैन भन्ने कुरा भएपछि ल जाउँ न त घुमेर आउँ कतै होइन ल पाटन है त भनेर पाटन लिएर गएँ अनि सी वाज रेस्टलेस के त्यहाँ पनि बस्न खोजिरहेको थिएन अनि त्यसरी ल त्यसो भए हामी भक्तपुर जाउँ न त यु माइट फिल बेटर त्यो अलिक टाढा छ डिस्टेन्स छ अनि ड्राइभमा गएर फर्किँदाखेरि यु माइट फिल बेटर भन्ने खालको भयो अनि मैले भक्तपुर लिएर गएँ अनि त्यसपछि on the way back and I shared like things that's bothering me and gradually she also started sharing what's bothering her and उसले चाहिँ के share गर्यो भने कि she's studying in grade 9 and you know how hard studies are त्यतिखेर हैन अनि you cannot imagine how hard I'm struggling यो optional maths यो compulsory maths र science पढ्न nobody understands I'm trying so hard but still I cannot make it अनि त्यही त हो नि teenage problems हरु parents हरुलाई भन्दाखेरि पनि पढेको कहिले देख्दिन भन्नुहुन्छ अनि कति पढ्ने स्कुल छुट्टी हुन्छ 6 बजे बिहान 9 बजेदेखि 6 बजेसम्म पढेर आउँछु अनि त्यसपछि I come back home I get so tired मलाई 5 मिनेट सुत्न मन लाग्छ because I'm so tired अनि होमवर्क यति हुन्छ कि होमवर्कै सकिदैन रातभरि होमवर्क गरेर बिहानभरि होमवर्क गरेर त्यही नै गरेर हुन्छु अनि when do I get like some time to breathe सास कतिखेर फेर्ने होमवर्कै गर यो गर त्यो गर अनि every week टेस्ट को लागि पढ भन कतिखेर अनि स्याटरडे एक दिन छुट्टी हुन्छ नुहाउने कि अब अलिकति रिक्रिएसनल एक्टिभिटिजहरुमा लाग्ने घुम्न जान पाउने कि घुम्न जाने त I don't remember last time when I went out because I have a lot of assignments that is to be done यो स्याटरडे मै अनि के गर्ने म त फ्रस्ट्रेट भइसक्यो अनि I heard as a बिहान she was like listening to why people should not commit suicide खालको भिडियोजहरु सुनिरहेको अनि I didn't wanted to like tell her that I heard what you're listening but every age मा सोच न she is 14-15 right now अनि उसलाई के डर छ भन्ने कि उसलाई म पढ्न सकिरा छुइन भन्ने डर छ she knows she is trying तर मैले सकिरा छुइन अनि अर्को डर मैले नराम्रो छु भन्दाखेरि मेरो पेरेन्ट्स they are not going to listen to me they are going to blame on me कि तिमीले मेहनत गरेनौ तिमी पढेनौ स्कुलमा पनि तिमीले मेहनत गरेको पुगेन भन्छन् nobody is going to listen to me हैन nobody is going to care अब उसको मनमा त्यो डर बसिसक्यो कि मैले के भन्यो भने कसैले चित्त बुझाउँदैन they are not going to understand me अनि सोच न अब 14-15 इयर्स मा हुँदाखेरि एउटा पढाइको कुराले गर्दाखेरि मान्छेलाई कति स्ट्रेस हुँदो रहेछ हैन यु ग्रो अप अनि त्यसपछि अब स्कुलमा हुँदाखेरि कमै भनौं अनि यु ग्रो अप देन यु हेभ योर रिलेशनशिप इश्यूज you have your study issues you have your career issues you have so many things that's going on in your life that it's so confusing it's so hard अहिलेको समयमा भन न जो पनि देख्छौ हामी अझ सोशल मिडियाको यो जुन बिगी छ हैन राम्रो एक्सपेक्ट्सहरु मात्र हामी लाइफको देखाइरहेका हुन्छौं जस्तो हामीलाई हेर न हाम्रो सोशल मिडिया हेर्दाखेरि हाम्रो लाइफ कति ग्ल्यामरस छ हैन मेरो साथीहरु दे कल मी एन्ड टेल मी रोएर भन्छ कि आई विश आई कुड लिभ योर लाइफ आई विश आई कुड लिभ योर लाइफ you earn you get to travel you get to live all this glamorous life you get to हुन्छ नि wear different outfits every day and they only see the glamour behind the life that we have and they don't see there are things that we struggle in our life as well there are people who just see our glamorous life and like us love us on the basis of that and when they meet us and they see us like the normal people and then things gradually start changing हैन अनि we struggle त्यो कुरामा पनि हैन त लाइफ एकदमै सिम्पल थियो के पहिला टाइममा चाहिँ हैन एन्ड मलाई चाहिँ के लाग्छ नि आई जस्ट विश कि अलिकति टर्न ब्याक गर्न पाए पनि हुन्थ्यो त्यो समयमा भन्नको लागि चाहिँ एन्ड देन त्यसपछि चाहिँ हामीले सायद सिकाउन सक्थ्यौं होला कि
कसैसँग पनि त्यो राइट छैन कि चाहिने भन्दा बढी प्रेसराइज कसैलाई गर्नको लागि हैन सो त्यो रियलाइज गर्नु पर्यो स्टडीज पनि एकदमै जे कुरामा पनि हैन र त्यो प्रेसराइज गर्दाखेरि चाहिँ एकचोटि आफूले पनि फिल गर्नुपर्छ कि आफ्नो एक्सनले गर्दाखेरि के नराम्रो रियाक्सन त आउँदैन भन्ने कुरा सुरुमा चाहिँ सिङ्क गर्नु पर्यो कि हैन पढ्नुपर्छ सबै कुरा गर्नुपर्छ तर यु निड टु लिभ योर लाइफ त्यो पनि हुनुपर्छ है मैले पनि कति देखेको छु सबै स्ट्रेस्ड चिल्ड्रेनहरू पहिलाको जस्तो छैन अहिले खेल्ने ओर्ने अहिले त जस्ट घर आयो अनि होमवर्क घर आयो होमवर्क स्याटरडेको दिन पनि हार्डली कतै गइन्छ हैन अनि सानैदेखि यो सिकाएपछि ठुलो भएर त झनै गाह्रै छ भनौँ न हैन सो इट्स रियली हार्ड है सबै पेरेन्ट्सहरूलाई चाहिँ हाम्रोबाट पनि यही सजेसन छ कि जस्ट पेरेन्ट्सहरूलाई पनि भन न बच्चाले गएर होइन ड्याडी मम्मीले कमाएको इन्कम इज नट बिङ इनफ फर मी आई निड टु लिभ माई लाइफ एकदम लाइक दिस त्यहाँ हेर्नु उसको छोराले त यस्तो गर्छ उसको छोरीले यस्तो गर्छ आई निड दिस द्याट भनेर गयो भने इट्स गोइङ टु अफेक्ट देम पनि क्या ला मैले मेरो बच्चालाई ओके आई एम नट बिङ एबल टु गिभ द लाइफ द्याट दे आर वान्टिङ भनेर उहाँहरूलाई पनि जुन इमोसनल ट्रमामा जानुहुन्छ बच्चाहरूलाई पनि आफ्नो लेभलको पढाइको जुन प्रेसर छ उहाँहरूले जुन दिनुभएको हो उहाँहरूको हिसाबले ठिकै पनि हो होइन दे डोन्ट वान्ट देयर किड्स टु हुन्छ नि गेट स्पोइल्ड अर एनिथिङ एज सच तर सबैजनाको लाइफमा आफ्नै किसिमको प्रेसर भइरहेको हुन्छ र कसैलाई पनि आफ्नो तर्फबाट धेरै दुःख नदेऊ इज अल वाट वी वान्ट एक्ज्याक्टली सो आज चाहिँ यति भन्दै हाम्रो सोबाट बिदा माग्ने बेला भइसकेको छ भनौँ यहाँले हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद एन्ड वी होप यहाँले केही सानसानो मेसेजहरू पनि पाउनुभयो हाम्रो तर्फबाट भनेर रमाइलो सो बित्यो भन्ने पनि आशा गरेका छौँ अहिले हामी सधैँ आउने नै गर्छौँ तर आजको लागि चाहिँ हामी बिदा माग्दैछौँ टेक केयर बाइ बाइ